पत्रकार मित्रहरु, आज हाम्रो पार्टीको स्थायी कमिटीको पाँचौँ बैठक, अध्यक्ष कमरेडहरु कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डको अध्यक्षतामा बस्यो। अध्यक्ष कमरेडहरु, दुवै अध्यक्ष कमरेडहरुद्वारा अहिलेको सन्दर्भमा बैठकको प्रारम्भमै मन्तव्य राख्ने, दोस्रो कोभिड 19 रोकथाम नियन्त्रण र उपचारका सन्दर्भमा छलफल गर्ने, तेस्रो नेपालको सीमा समस्या र समाधानका बारेमा, चौथो सरकारको कामको समग्र समीक्षा, पाँचौँ पार्टीको कामको समीक्षा र पार्टीको सांगठनिक एकीकरणका बाँकी कामहरूको पूर्णताका बारेमा, छैटौँ मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसीका बारेमा, र सातौँ विभेद गरी कार्यसूची तय गरियो। हालै केही समय अगाडि, करिब एक महिना अगाडि घटेको रुकुमको चौरधारी घटनाका सन्दर्भमा पनि पार्टीमा छलफलको आवश्यकता भएको कुरा साथीहरूले राख्नु भएको छ। त्यस्तै नागरिकताको विधेयक भर्खरै प्रतिनिधिसभामा प्रस्तुत भएको छ, त्यो बारेमा पनि केही साथीहरूले छलफल गरौँ भनेर माग राख्नु भएको कारणले गर्दाखेरि त्यो पनि छलफलका निम्ति हामीले उल्लेख गरेका छौँ।